हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूको आफ्नै च्यानल बेस्ट खानामा। म किरण पुनः उपस्थित भइसकेको छु तपाईहरूको माझमा र आज पिनट सिरिजको अन्तिम एपिसोडमा। मैले यस सिरिजमा पिनटबाट बनिएका अनेक मिठो र सजिलो अनि स्वास्थ्यप्रदक रेसिपीहरूसँग तपाईहरूलाई परिचित गराइसकेको छु। आजको अन्तिम रेसिपी रहेको छ पिनट लड्डू। सुरुवात गरौँ सामग्रीबाट। सामग्रीहरूमा रहेको छ ग्रेटेड कोकोनट, यो चाहिँ फ्रेस कोकोनट रहेको छ 1 कचौरा, र रहेको छ भुटेर लिएको छु मैले यो पिनट जुन चाहिँ 100 ग्राम जति रहेको छ, र लिएको छु सेतो तिल 2 चम्चा भुटेर, र सक्खर रहेको छ आधी कप जति, र रहेको छ 2 चम्चा जति घिउ। अब भने म यो भुटेको पिनटलाई चाहिँ ग्राइन्डरमा ग्राइन्ड गर्छु। हामीले एकदमै फाइन पेस्ट बनाउनु पर्ने छैन, हल्का खस्रो टाइपको नै बनाउँछौँ र हेर्न सक्नुहुन्छ मैले यो पिसिसकेको छु। यतिको टेक्सचरको हुनुपर्छ यो। अब भने लड्डुको मिक्सचर तयार पार्नको लागि मैले बसाले प्यान र यसमा राखेँ 1 चम्चा घिउ तातिसकेपछि मैले यसमा राखेँ सक्खर र थोरै मिक्स गरिसकेपछि यसमा थोरै पानी राख्छु र चलाउँदै सक्खरलाई मेल्ट हुन दिन्छु। हेर्न सक्नुहुन्छ तपाईँले यो मेल्ट भइसकेको छ। अब भने यसलाई 1 मिनेटसम्म यसरी नै उमाल्नेछौँ र यो हेर्न सक्नुहुन्छ गाढा भइसकेको छ। अब म यसमा राख्छु पिनट र सँगै राखेँ मैले कोकोनट र तिल। सक्खर मजाले उम्लेर गाढा हुने बेला हामीले फ्लेमलाई लो गरिदिनु पर्ने हुन्छ र हामी यो प्रोसेसहरू सबै लो फ्लेममा नै गर्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो राम्रोसँग मैले मिक्स गरिसकेको छु। अब भने यसलाई म एउटा प्लेटमा ट्रान्सफर गर्छु र सेलाउनको लागि छोडिदिन्छु। यो मिक्सचर सेलाइसकेको छ। हामीले यसलाई कम्प्लिटली सेलाउन चाहिँ दिनु हुँदैन, हाम्रो हातले सहन सक्ने तातो चाहिँ हुनुपर्छ। अब भने मैले थोरै मिक्सरलाई हातमा लिएर यसलाई चाहिँ मुठीले थिच्दै लड्डुको सेप दिँदैछु। यसरी नै सजिलैसँग लड्डु बन्दै जान्छ साथीहरू। यसरी नै मैले अरू पनि लड्डुहरू बनाएर तयार गरिसकेँ साथीहरू। यो लड्डु बनाउन जति सजिलो छ त्यति नै स्वास्थ्यको लागि पनि फाइदाजनक छ र स्वादले पनि भरिपूर्ण छ। यो जाडोमा तपाईँहरूले पनि बनाएर स्टोर गर्न सक्नुहुनेछ र मन लागेको बेला खान सक्नुहुनेछ र आफ्नो बच्चाहरूलाई पनि दिन सक्नुहुनेछ। आशा छ तपाईँहरूले पनि यो रेसिपी ट्राई गर्नुहुनेछ र आफ्नो अनुभव सेयर गर्नुहुनेछ। र यो रेसिपी मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा पहिलोपटक जोडिनु हुँदैछ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। आउँदै गरेको दीपावलीको शुभकामना दिँदै फेरि नयाँ र मिठो रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि खानुहोस्, पिउनुहोस् र मोज गर्नुहोस्। धन्यवाद।